स्वागत छ ई नेपालमा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सनु होला। नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ र आज म हजुरहरूलाई पर्सनल इन्कम पीआई र डिस्पोजल इन्कम डीआई को केही एक्सप्लेन गर्नेछु र प्लस त्यसको न्युमेरिकल दुईटैको पीआई र एनआई कसरी निकाल्ने त्यसको न्युमेरिकल सोल्युसन पनि म हजुरहरूलाई गरेर देखाउन गइरहेको छु। अब सुरु गरौँ। पीआई, द टोटल सम अफ द इन्कम रिसिभ बाई all the individual and the household of the country from all the possible source before the payment of indirect tax in a year is called personal income. कुनै पनि देशका सम्पूर्ण व्यक्ति तथा घर परिवारहरूले प्रत्यक्ष कर तिर्नुभन्दा अगाडि एक वर्षको अवधिमा स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानीलाई व्यक्तिगत आम्दानी भनिन्छ र व्यक्तिगत आम्दानी निकाल्ने फर्मुला पनि यहाँ दिएको छु। पीआई इक्वल टु एनआई भनेको नेसनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट माइनस कर्पोरेट इन्कम ट्याक्स माइनस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट फी। यो पीआई निकाल्ने फर्मुला। Disposal income DI, the total sum of the income received by all the individual and the household of a country from all the possible sources after the payment of a direct tax is called disposal income. कुनै पनि देशको सम्पूर्ण व्यक्ति तथा घर परिवारहरूले प्रत्यक्ष कर तिरिसकेपछि एक वर्षको अवधिमा विभिन्न स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानीलाई खर्चयोग आम्दानी भनिन्छ र यसको फर्मुला भनेको डीआई निकाल्ने डिस्पोजल इन्कम निकाल्ने फर्मुला भनेको डीआई इक्वल टु पीआई भनेको पर्सनल इन्कम जति पनि पर्सनल इन्कम छ त्यसमा कर घटाउने ट्याक्स घटाएपछि आयो डिस्पोजल इन्कम। मतलब डीआई इक्वल टु पीआई माइनस डिरेक्ट ट्याक्स। अब म केही न्युमेरिकलको सोल्युसनहरू पनि गरेर देखाउन गइरहेको छु। मैले यहाँ केही न्युमेरिकल क्वेसनहरू लिएर आएको छु र क्वेसन यस प्रकारको छ। कन्सिडर द फलोइङ नेसनल इन्कम सिल्ड एन्ड एन्सर द फलोइङ क्वेसन। यहाँ केही नेसनल इन्कमको सिल्ड दिएको छ र यसको एन्सर निकाल्नु भनेको छ। र अब यहाँ टेबलमा के छ भने आइटम दिएको छ एकतिर र एकतिर इन्कम दिएको छ। आइटममा जिडिपी 47,905 छ र नेट फ्याक्टर इन्कम फ्रम अब्रोड एनएफआइए -232 छ। इन्डिरेक्ट ट्याक्स भनेको 9,344 छ भने सब्सिडिज भनेको 1,000 छ। डिप्रिसिएसन 4,486 र ट्रान्सफर पेमेन्ट 2,305। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनेको 1200। कर्पोरेटेड इन्कम ट्याक्स भनेको 300 र ट्रान्सफर पेमेन्ट भनेको 2,305। सोशल सेक्युरिटी कन्ट्रिब्युसन भनेको 1,000 छ। पर्सनल ट्याक्स 3,200 छ। प्राइभेट कन्जर्भेसन एक्सपेन्डिचर भनेको 30,000 छ र हामीले यहाँनिर एनआई क्यालकुलेट पीआई एन्ड डीआई मेन हामीले निकाल्ने पर्ने भनेको अहिले चाहिँ डीआई र पीआईको म भन्छु, एनआईको पनि म निकाल्नेछु र क्यालकुलेट सीमा छ क्यालकुलेट प्राइभेट सेभिङ भन्ने पनि निकाल्नु पर्ने छ। ल अब सुरु गरौँ। सुरुमा हामीले एनआई निकाल्नु पर्ने छ। अब एनआई निकाल्दाखेरि हामीलाई एनआईको फर्मुला चाहियो। हामीलाई एनआई निकाल्ने के त हो? एनआईको फर्मुला भनेको जिएनपी माइनस डिप्रिसिएसन माइनस नेट इन्डिरेक्ट ट्याक्स। नेट इन्डिरेक्ट ट्याक्स डिप्रिसिएसन छ, नेट इन्डिरेक्ट ट्याक्स छैन, यहाँ इन्डिरेक्ट ट्याक्स मात्रै छ। सो हामीले सुरुमा जिएनपी निकाल्नु पर्यो। जिएनपी अब कसरी निकाल्ने त? अब जिएनपी निकाल्ने फर्मुला गरौँ। गिवन
गिवन GNP इक्वल टू GDP प्लस हामीलाई अर्को के दिएको छ भनेपछि NFI नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भन्ने दिएको छ। सो हामीले NFIA गऱ्यौँ इक्वल टू GDP हामीलाई 47,905 छ। GDP 47,905 प्लस र NFIA भनेको -232 छ। यो ब्राकेटमा दिउँ, ब्राकेट -232 ब्राकेट क्लोज गरौँ र एन्सर यसको GNP को एन्सर भनेको 47,673 47,673 CROR करोड़। therefore GNP equal to 47,673 करोड़। GNP निक्ल्यो। अब हामीले के निकाल्ने भने अब हामीले नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नु पर्छ, किनकि यहाँनिर हामीलाई इन्डाइरेक्ट ट्याक्स मात्रै दिएको छ। एगेन नाउ यो नेट इन्डाइरेक्ट ट्याक्स हामीले एकैचोटि NI सँगै निकाल्दा हुन्थ्यो, तर जस्ट हजुरहरूलाई इजी होस् भनेर मैले नेट इन्डाइरेक्ट ट्याक्स फाल्टै निकालेको। सो नेट इन्डाइरेक्ट ट्याक्स इक्वल टू नेट इन्डाइरेक्ट ट्याक्स निकाल्ने फर्मुला भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज माइनस subsidies therefore equal to 8344। यो भनेको नेट इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स इक्वल टू नेट इन्डाइरेक्ट ट्याक्स इक्वल टू 8344 करोड। अब हामीले NI निकाल्नु पर्ने हुन्छ। अब NI निकाल्नको लागि GNP पनि दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ र डिप्रिसिएसन पनि दिएको छ। एगेन NI इक्वल टू GNP माइनस डिप्रिसिएसन NI निकाल्ने फर्मुला GNP माइनस डिप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्स। GNP पनि दिएको छ, डिप्रिसिएसन पनि दिएको छ र नेट इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ। अब हामीले NI निकाल्न त्यति अप्ठ्यारो परेन।
अब फेरि इक्वल टु अब जिएनपी कति छ भनेपछि 47,673 माइनस डिप्रिसिएसन भनेको 4,486 माइनस अब नेट इन्डिरेक्ट ट्याक्स भनेको 8,344 इक्वल टु 34,843 करोड आयो एनआई। therefore NI equal to 34,843 करोड। अब हामीले निकाल्नु पर्यो अब पिआई। अब हामीले मेन भनेको पिआई निकाल्ने हो। अब पिआई कसरी निकाल्ने? नाउ पिआई इक्वल टु एनआई माइनस कोअपरेटेड इनकम टैक्स माइनस ऑन डिस्ट्रीब्यूट cooperated profit minus social security plus transfer ट्रान्सफर फी। अब पिआई को भ्यालु निकाल्न हामीले सबै पिआई को फर्मुला राख्नुपर्ने हुन्छ। जस्तै पिआई को फर्मुला हो एनआई माइनस कोअपरेटेड इन्कम ट्याक्स माइनस अन डिस्ट्रिब्युटेड कोअपरेटेड प्रॉफिट माइनस सोशल सेक्युरिटी प्लस ट्रान्सफर फी राख्यौं। अब हामीले यिनीहरू सबैको भ्यालु दिएको छ माथि टेबलमा। सो अब हामीले भ्यालु एक एक गरेर राखौं। अब एनआई को भ्यालु छ 34,843 माइनस अनि कोअपरेटेड इन्कम ट्याक्स को भ्यालु छ 323 माइनस 5 र अन डिस्ट्रिब्युटेड कोअपरेटेड प्रॉफिट को छ 12,200 इक्वल टु 34,200। अब फेरि सोशल सेक्युरिटी को भ्यालु 1000 छ माइनस 1000 प्लस सोशल सेक्युरिटी को भ्यालु हालौं। अब 2,305 इक्वल टु 34,648 करोड। therefore PI equal to 34,648 करोड। अब अर्को
हामीले डिआई निकाल्नु पर्ने हुन्छ। पिआई माइनस पर्सनल ट्याक्स। यहाँ चाहिँ आफ्नो पर्सनल ट्याक्स घटाउने हो। पर्सनल ट्याक्स इक्वल टु एनआई कति आएको छ 34,648 सरी यहाँनिर 8 हुँदो रहेछ है। एट माइनस पर्सनल ट्याक्स भनेको 32,000, पिआई भनेको 3,200 3,200 हो। सो देयरफोर इक्वल टु डिआई इक्वल टु 31,000 डिआई इक्वल टु 31,448 करोड। Therefore, DI equal to 31,448 करोड। अब हामीलाई फेरि अर्को के निकाल भनेको छ भने प्राइभेट सेभिङ निकाल भनेको छ। नाउ प्राइभेट सेभिङ इक्वल टु डिआई माइनस प्राइभेट कन्जम्सन एक्सपेन्डिचर। अब प्राइभेट सेभिङको एन्सर डिआई हामीले निकालिसकेको छौँ। डिआई भनेको 31,448 माइनस प्राइभेट सेभिङ भनेको टेबलमा दिएको छ 30,000 माइनस 30,000 इक्वल टु 1,448। Therefore, private saving equal to 1,448 करोड। अब जम्मा जम्मी सबै निकाल्यौँ। Therefore, NI equal to 34,843 करोड, therefore PI equal to 34,648 करोड, DI equal to 31,448 करोड, therefore private saving equal to 1,448 करोड।